आज चाहिँ हामीहरुको यो डाटाबेसको स्टार्टिङ क्लास भइरहेको छ है र यो हामी चाहिँ फर्स्ट इन्ट्रोडक्सनतिर छौं। इन्ट्रोडक्सनमा चाहिँ फर्स्टमा के त डाटा भनेको के हो त है, डाटा भनेको के हो, हामीले धेरै युज गर्ने टर्म हो डाटा डाटा भनिराख्छौं, तर त्यो एक्चुअली भनेको के हो त। जस्तो डाटा आर द र फ्याक्ट्स द्याट क्यान बी अब्टेन्ड आफ्टर सम एक्सपेरिमेन्ट्स अर अब्जर्भेसन। जस्तो डाटा भनेको र फ्याक्ट हो जुन चाहिँ हामीहरूले सर्टेन एक्सपेरिमेन्ट गरेर के भइरहेको वर्डलाई हैन, एक्सपेरिमेन्ट गरेर अथवा अब्जर्भेसन गरेर आएको जुन रिजल्ट हुन्छ त्यसलाई चाहिँ हामीहरूले डाटा भन्छौं। डाटा आर द र फ्याक्ट्स हैन। र डाटा इज अफ नो युज अन्टिल एन्ड अनलेस वी प्रोसेस इट टु फाइन्ड सम युजफुल इन्फर्मेसन फ्रम इट। जस्तो डाटा मात्रै भनेर काम छैन के, डाटाबाट केही इन्फर्मेसन निस्किन्छ भने चाहिँ त्यो चाहिँ मिनिङफुल भयो। यदि त्यहाँबाट मिनिङफुल इन्फर्मेसन आउँदैन भने त्यो डाटा चाहिँ युजलेस हुन्छ। त्यही भएर हामीहरूले डाटा चाहिँ किन स्टोर गर्छौं त भन्दाखेरि त्यहाँबाट इन्फर्मेसन एक्सट्र्याक्ट गर्नको लागि, इन्फर्मेसन निकाल्नको लागि। र पहिले चाहिँ के हुन्थ्यो त भन्दा ट्रेडिसनल फाइल सिस्टम हुन्थ्यो। जस्तो यो डायग्राममा हेर्न सक्छौ, ट्रेडिसनल फाइल सिस्टममा के हुन्थ्यो त भन्दाखेरि जस्तो लाइब्रेरीको फाइल भयो, लाइब्रेरीको एप्लिकेसन भयो हैन, अनि हैन लाइब्रेरीको काम गर्नको लागि लाइब्रेरीको एप्लिकेसन अनि लाइब्रेरीको फाइल राख्यो। एक्जामिनेसनको काम गर्नको लागि एक्जामिनेसनको फाइल अनि एक्जामिनेसनको एप्लिकेसन। यसरी चाहिँ ट्रेडिसनल फाइल सिस्टमले त्यसरी जस्तो सीमा हामीहरूले काम गर्ने बेला फाइलमा लगेर स्टोर गर्यौं सबै चिजहरू, र यसरी काम गर्दाखेरि के छ त भन्दाखेरि धेरै यसको डिसएडभान्टेजेसहरू छ। फाइल सिस्टममा जुन ट्रेडिसनल फाइल सिस्टममा काम गर्छौं भने एउटा स्पेसिफिक एप्लिकेसनले स्पेसिफिक फाइलमा काम गर्छ हैन, र त्यसमा मोडिफाई गर्न पनि गाह्रो हुन्छ, अपडेट गर्न गाह्रो भयो हैन, धेरै यसको डिसएडभान्टेजेसहरू छ, त्यो पनि हेर्छौं हामीहरूले। र डाटा इज स्टोर्ड इन डिफरेन्ट फाइल्स इन फर्म्स अफ रेकर्ड। र डाटालाई स्टोर गर्ने बेला हामीहरूले डिफरेन्ट फाइल्सहरुमा राख्छौं हैन, डिफरेन्ट फाइलहरुमा राख्छौं र त्यहाँबाट चाहिँ हामीहरूले रेकर्डको फर्ममा चाहिँ त्यहाँनिर लगेर डाटाहरूलाई राख्छौं ट्रेडिसनल फाइल सिस्टममा। द प्रोग्राम आर रिटर्न टाइम टु टाइम एज पर द रिक्वायरमेन्ट्स टु म्यानिपुलेट द डाटा। अब कस्तो त भन्दाखेरि प्रोग्रामहरु चाहिँ टाइम एन्ड अफन चेन्ज गरिराखिन्छ के, टाइम एन्ड अफन जस्तो हामीहरूलाई कस्तो हैन युजरको रिक्वायरमेन्ट अनुसार त्यो फाइलहरुमा पनि चेन्ज गर्नु पर्यो, त्यसैगरी प्रोग्राममा पनि चेन्ज गर्नु पर्यो। त्यस्तो प्रब्लमहरु चाहिँ हुन्छ ट्रेडिसनल फाइल सिस्टममा। अ प्रोग्राम टु डेबिट एन्ड क्रेडिट एन अकाउन्ट, इक्जाम्पलहरु हेर। त्यसैगरी अ प्रोग्राम टु फाइन्ड द ब्यालेन्स अफ एन अकाउन्ट, जस्तो छुट्टा छुट्टै प्रोग्राम छ के डेबिट क्रेडिट गर्नको लागि। एउटा अकाउन्टको प्रोग्राम एउटा प्रोग्राम भयो, ब्यालेन्स थाहा पाउनको लागि अर्को प्रोग्राम भयो, त्यसैगरी मन्थली स्टेटमेन्ट्सहरु निकाल्नको लागि अर्को प्रोग्राम भयो। यसरी ट्रेडिसनल फाइल सिस्टममा चाहिँ सबै कामहरु फाइलमा गरिन्थ्यो हैन। फाइल भनेकै मेन चीज हुन्थ्यो। जस्तो सीमा चाहिँ हामीहरूले फाइलमा रेकर्डहरु राख्यौं, फाइलमा लगेर रेकर्ड राख्ने हैन, त्यसलाई अपडेट गर्ने, तिनी सबै काम गर्नको लागि धेरै डिफेक्ट्सहरु छ फाइल सिस्टमको, डिसएडभान्टेजेसहरु छ। त्यो मेजर डिसएडभान्टेजेसहरु चाहिँ यहाँनिर हामीले हेर्न गइरहेका छौं। मोस्ट एक्सप्लिसिट एन्ड मेजर डिसएडभान्टेज अफ फाइल सिस्टम व्हेन कम्पेयर टु डाटाबेस म्यानेजमेन्ट सिस्टम आर एज फलोज। यहाँनिर चाहिँ त्यो यसको केही प्रब्लमहरुको बारेमा चाहिँ यहाँनिर छ, यसलाई अलिकति मिलाउनु पर्ने रहेछ। के छैन है। ल त्यसैगरी फर्स्टमा छ हामीहरुको यसको मेजर डिसएडभान्टेजेसहरु हेर्दै छौं। फर्स्ट डिसएडभान्टेज छ डाटा रिडन्डेन्सी। डाटा रिडन्डेन्सी भनेको डाटाको डुप्लिकेसन, राइट। द फाइल्स आर क्रिएटेड इन फाइल सिस्टम एज एन्ड व्हेन रिक्वायर्ड बाइ एन इन्टरप्राइज ओभर इट्स ग्रोथ पाथ। कस्तो हुन्छ त भन्दाखेरि फाइलहरु चाहिँ हामीले मल्टिपल फाइल्सहरु क्रिएट गर्छौं र त्यहाँनिर जस्तो कस्टमरको हैन अघिकै माथिबाट हेरौं, अघि माथिको यो इक्जाम्पल, लाइब्रेरीमा पनि स्टुडेन्टको इन्फर्मेसन हुन्छ, एक्जामिनेसनमा पनि स्टुडेन्टको इन्फर्मेसन चाहियो, रेजिस्ट्रेसनमा पनि स्टुडेन्ट इन्फर्मेसन चाहियो, यो सबैतिर स्टुडेन्टको इन्फर्मेसनहरु चाहिँ चाहियो। अब त्यो स्टुडेन्टको इन्फर्मेसन चाहिँ के हुन्छ त भन्दाखेरि डुप्लिकेट हुन्छ के, धेरै हुन्छ, फाइल रिडन्डेन्सी। त्यही भएर सो इन द केस द रिपिटिसन अफ इन्फर्मेसन अबाउट एन एन्टिटी क्यान नट बी एभोइडेड। त्यही भएर इन्फर्मेसन चाहिँ के हुन्छ त, अब स्टुडेन्टको इन्फर्मेसन त रिपिट हुने भयो नि त। त्यही भएर फाइल सिस्टमको
फर्स्ट र एकदमै मेजर डिसएडभान्टेज भनेको डाटा रिडन्डेन्सी हुन्छ, डाटाको डुप्लिकेसन हुन्छ। मल्टिपल फाइल्सहरुमा एउटै डाटा चाहिँ हामीले धेरैचोटि राखिराख्छौँ। जस्तो कस्टमर होल्डिङ सेभिङ अकाउन्ट and also the address of the customer will be present in the file maintaining the current account. जस्तो सेभिङ अकाउन्ट करेन्ट अकाउन्ट दुईटैमा चाहिँ के हुने भयो त भन्दाखेरि कस्टमरको इन्फर्मेसन चाहिँ त्यहाँनिर हुने भयो। यो चाहिँ एउटा डिफेक्ट भयो। इभन व्हेन सेम कस्टमर ह्याभ अ सेभिङ अकाउन्ट एन्ड करेन्ट अकाउन्ट हिज एड्रेस विल बी प्रेजेन्ट एट टु प्लेसेस। त्यही भएर उसको सेभिङ अकाउन्ट पनि छ करेन्ट अकाउन्ट पनि छ भने उसको इन्फर्मेसन चाहिँ दुई ठाउँमा राख्ने भयो के, दुई ठाउँमा चाहिँ त्यसको इन्फर्मेसन चाहिँ बस्ने भयो। यो चाहिँ हामीहरुको यो एउटा डिफेक्ट भयो है। यो एउटा डिफेक्ट भयो जुन डाटा रिडन्डेन्सीको कुरा आयो है, डाटा डुप्लिकेसनको कुरा आयो। डाटा चाहिँ डुप्लिकेट चाहिँ यसमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीहरुले थाहा पायौं। यसको अलिकति बिग्रिराखेको छ फर्मेट चाहिँ म मिलाउँछु है। फर्मेट मिलाएर पछि नोटमा चाहिँ पीडीएफमा चाहिँ मिलाएर दिउँला। अहिले चाहिँ कन्टिन्यू गरौँ है, क्लास कन्टिन्यू गरौँ। अर्को डाटा इन्कन्सिस्टेन्सी। डाटा रिडन्डेन्सी लिड्स टु ग्रेटर प्रब्लम देन जस्ट वेस्टिङ द स्टोरेज। जस्तो डाटा चाहिँ हामीले डुप्लिकेसन गर्यौं, डाटा चाहिँ धेरै डुप्लिकेट भएको छ भने त्यसको अर्को प्रब्लम के हुन्छ त भन्दाखेरि इन्कन्सिस्टेन्सी हुन्छ के। इन्कन्सिस्टेन्सी भनेको डाटा चाहिँ मल्टिपल ठाउँमा रिपिटेड छ अरे। सपोज एउटा अघिकै एक्जाम्पलमा एउटा चाहिँ स्टुडेन्टको मोबाइल नम्बर चाहिँ चेन्ज भयो अरे है। मोबाइल नम्बर चेन्ज भयो, लाइब्रेरीलाई थाहा छ, रेजिस्ट्रेसनलाई चाहिँ रेजिस्ट्रेसनमा पनि चेन्ज भयो, लाइब्रेरीमा पनि चेन्ज भयो। तर एक्जामिनेसनमा मोबाइल नम्बर पुरानै छ भने अब डाटा चाहिँ अब कुन चाहिँ मोबाइल नम्बर हो भनेर कन्फ्युजन हुने भयो के। त्यसले के गर्छ त भन्दाखेरि इन्कन्सिस्टेन्सी लिड गर्छ। कन्सिस्टेन्ट डाटा चाहिँ कन्सिस्टेन्ट भएन, एकुरेट एउटै भएन है। त्यसले गर्दा त्यो पनि एक किसिमको चाहिँ प्रब्लम हो। यो चाहिँ डाटा इन्कन्सिस्टेन्सीको भयो। त्यसैगरी डिफिकल्टी इन एक्सेसिङ डाटा। त्यसै डाटा एक्सेस गर्नको लागि पनि प्रब्लम छ। फर जेनेरेटिङ एडहक रिपोर्ट्स द प्रोग्राम विल नट अलरेडी बी प्रेजेन्ट एन्ड ओन्ली अप्सन्स प्रेजेन्ट will to write a new program to generate requested report or to work manually। त्यसैगरी डाटा चाहिँ एक्सेस गर्नलाई पनि प्रब्लम हुन्छ किनकि मल्टिपल ठाउँमा मल्टिपल फाइल्सहरुमा डाटा हुने भएको कारणले गर्दा अब हामीहरुलाई एउटा रिपोर्ट निकाल्नु पर्यो अथवा एउटा केही काम गर्नु पर्यो भने त्यो काम पनि हामीहरुले फेरि त्यसको लागि पनि छुट्टै एउटा प्रोग्राम बनाउनु पर्यो र मल्टिपल फाइल्सहरुबाट एक्सेस गरेर फेरि अर्को एउटा छुट्टै फाइल बनाउनु पर्ने सिचुएसन पनि हुन सक्छ। त्यही भएर यस्तो तरिकाले काम गर्दा चाहिँ अलिकति इम्प्र्याक्टिकल हुन्छ, टाइम बढी लाग्छ र बढी महँगो पर्न जान्छ किनकि प्रोग्रामरले धेरै काम गर्नुको मतलब त्यहाँनिर महँगो पनि पर्ने भयो। यो चाहिँ डिफिकल्टी इन एक्सेसिङ डाटा। त्यसैगरी डाटा आइसोलेसन। सिन्स द डाटा फाइल्स आर क्रिएटेड एट डिफरेन्ट टाइम्स एन्ड सपोजली बाई डिफरेन्ट पिपल द स्ट्रक्चर्स अफ डाटा फाइल्स जेनरली विल नट म्याच। त्यसैगरी डाटा आइसोलेसन भनेको कस्तो त भन्दाखेरि एउटा डाटा र अर्को डाटाको बिचमा रिलेसन हुँदैन के। त्यसैगरी डाटा चाहिँ एकदमै मल्टिपल ठाउँहरुमा चाहिँ स्क्याटर भएर बसेको हुन्छ। त्यही भएर त्यो आइसोलेटेड डाटाहरुलाई चाहिँ निकाल्नको लागि हामीहरुलाई के हुने भयो त भन्दाखेरि गाह्रो हुने भयो। फर एक्जाम्पल सपोज द एड्रेस इन सेभिङ अकाउन्ट फाइल ह्याभ फिल्ड्स एड्रेस लाइन 1, एड्रेस लाइन 2, सिटी, स्टेट, पिन, वेयर द फिल्ड्स इन एड्रेस अफ करेन्ट अकाउन्ट आर हाउस नम्बर। जस्तो यहाँनिर हेर त एड्रेस फिल्ड पनि फरक फरक हुन सक्छ के। अब एड्रेस फिल्डै फरक फरक भयो भने तिनीहरु त छुट्टा छुट्टै जस्तो भयो नि त। Providing consolidated data list of all the customers will require looking in both files। जस्तो कस्टमरको रेकर्डहरु अब हामीहरुले त्यहाँनिर निकाल्नु पर्यो, कस्टमरको एड्रेस चाहिँ निकाल्नु पर्यो भने अब दुईटा फाइल हेर्यो, दुईटा फाइलमा चाहिँ फरक फरक तरिकाले चाहिँ त्यहाँनिर राखेको छ भनेपछि त्यहाँनिर पनि काम गर्ने बेला चाहिँ गाह्रो हुने हो। त्यसैगरी नेक्स्ट छ अर्को प्रब्लम छ इन्टिग्रिटी प्रब्लम। All the constraints have to be applied to database through appropriate checks in the coded program। This is very difficult when number such constraint is very large। Number of such constraint is very large। के हुन्छ त भन्दाखेरि जस्तो इन्टिग्रिटी प्रब्लम भनेपछि इन्टिग्रिटी भनेको रुलहरु हो जुन डाटाबेसमा हामीहरुले रुलहरु लगाउँछन् र त्यो फाइलमा पनि हामीहरुले रुलहरु चाहिँ लगाउनु पर्यो भने प्रोग्रामबाट लगाइन्छ। त्यो फाइलमा चाहिँ रुलहरु लगाउनु भने प्रोग्रामबाट लगाउँछ र के हुन्छ त भन्दा डाटाबेस चाहिँ जुन रेकर्डहरु छ रेकर्डहरु चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो भन्छ के, कन्स्ट्यान्ट हुनु पर्यो सबैतिर। तर त्यो रुलहरु लगाउँछौं कन्स्ट्यान्ट गराउनको लागि र यदि हामीहरुले मल्टिपल ठाउँमा चाहिँ डाटाहरु डुप्लिकेसन भएको छ भने त्यो रुल लगाउने बेला प्रोग्रामले चाहिँ सबै फाइलमा चाहिँ चेक गर्नु पर्यो। यो पनि एउटा एक किसिमको इन्टिग्रिटी प्रब्लम हो। जस्तो एउटा अकाउन्ट छ जसको ब्यालेन्स चाहिँ
हैन। एन अकाउन्ट सुड नट ह्याभ ब्यालेन्स लेस देन 500, 500 भन्दा कम चाहिँ ब्यालेन्स हुनु पर्दैन, हुनु भएन रे। टु इन्फोर्स दिस कन्स्ट्रेन्ट एप्रोप्रिएट चेक सुड बी एडेड इन द प्रोग्राम। र 500 भन्दा कम ब्यालेन्स हुन भएन भन्ने कुरा चाहिँ के त भन्दाखेरि त्यो चाहिँ प्रोग्राममा लगाउनु पर्यो हैन। अनि मान्छेले चाहिँ विथड्र गर्ने बेला चाहिँ 500 भन्दा कम ब्यालेन्स भयो भने उसलाई विथड्र गर्न दिनु भएन है। सपोज लेटर अन दिस अमाउन्ट लिमिट इज इन्क्रिज देन अल दोज चेक्स सुड बी अपडेटेड। अब 500 बाट 1000 गरायो अरे। अब 1000 गरायो भने जति प्रोग्राममा हामीहरूले त्यो चेक गर्छौँ, इन्टिग्रिटी कन्स्टेन्ट चेक गर्छौँ, त्यो सबै प्रोग्राममा चाहिँ के गर्नुपर्ने भयो त अब अपडेट गर्नुपर्ने हो। यो चाहिँ एउटा इन्टिग्रिटी प्रब्लम पनि यहाँनिर हुन्छ। त्यसै गरी सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोल र त्यसै गरी डाटाबेस चाहिँ फाइल सिस्टममा चाहिँ सेक्योर हुँदैन र फाइल सिस्टममा चाहिँ हाम्रो डाटाबेस जस्तो सेक्योर हुँदैन। अनअथराइज्ड एक्सेस युजरलाई चाहिँ डाटा एक्सेस गर्न दिन भएन। त्यो चाहिँ हामीहरूको मेन काम हो भने मल्टिपल ठाउँहरूमा चाहिँ डाटा रिप्लिकेटेड हुन्छ र सबै कुरा प्रोग्रामले कन्ट्रोल गर्नुपर्ने हुन्छ र प्रोग्रामले कन्ट्रोल गर्ने बेला अथराइजेसन पनि एकदमै चेक गर्नको लागि यो सेक्युरिटीमा पनि एउटा प्रब्लम हो। त्यसै गरी कन्कुरेन्सी प्रब्लम, कन्कुरेन्टली चाहिँ डाटालाई मल्टिपल युजरहरूले मल्टिपल ठाउँहरूबाट एक्सेस गर्न लायो भने त्यहाँनिर पनि जस्तो अपडेट गर्ने बेला ब्यालेन्स अरे ब्यालेन्स मल्टिपल ठाउँबाट एकातिरबाट 1000 रुपियाँ निकाल्यो, एकातिरबाट 5000 निकाल्यो भने अब 1000 को राख्ने कि 5000 को चाहिँ विथड्र भएको राख्ने त है। हो त्यस्तो कन्डिसनमा कन्कुरेन्टली मल्टिपल युजरहरूले एक्सेस गर्नु पर्यो डाटालाई भने पनि त्यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि कन्कुरेन्टली एक्सेस गर्ने बेला अपडेटमा चाहिँ प्रब्लम हुन सक्छ। यो पनि एक किसिमको चाहिँ डाटाबेसको प्रब्लम हो। ल यति चाहिँ हामीहरूको मेन जुन फाइल सिस्टमको जुन डिफेक्ट्सहरू छ यिनै हो। जुन चाहिँ डाटा रिडन्डेन्सी भयो, डाटा इन्कन्सिस्टेन्सी भयो, एक्सेसिङ गर्दाखेरि डिफिकल्टी भयो, त्यसै गरी डाटा आइसोलेसनको कुराहरू हैन, र त्यसै गरी सेक्युरिटी र एक्सेस कन्ट्रोलको प्रब्लम, इन्टिग्रिटीको प्रब्लम र कन्कुरेन्सीको प्रब्लम, यिनी यतिहरू चाहिँ यो चाहिँ फाइल सिस्टमको डिफेक्ट हो जुन डाटाबेसमा चाहिँ यस्तो डिफेक्टहरूलाई चाहिँ डाटाबेसले चाहिँ ओभरकम गर्छ फाइल सिस्टममा। थ्याङ्क यू।